ये दोस्तै भरे चाहिँ औडा भएछ नि औडा यार। सो यहाँ चाहिँ ब्लग रेन्डर हुँदैछ। म चाहिँ सुतेकै छैन, 3:46 भइसक्यो। रुगान टेन्सन लाग्छ, सन्चो सुन्दै ब्लग एडिट गर्दै। एन्ड अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब हामी 3 बज्यो, 3:30 भएर 4 बज्न लागिसक्यो। 7 बजे चाहिँ हामी काठमाडौँको लागि हिँड्ने हो क्या। सो अति हेक्टिक हुनेवाला छ अबको राइड होइन। अब म एकैछिन सुत्छु, यो रेन्डर हुन दिन्छु, अनि हार्ड डिस्कमा कपी गर्छु, अनि काठमाडौँ गएर अपलोड गर्छु यो भिडियो चाहिँ। सो अब चाहिँ म एकछिन सुत्छु, अनि फेरि बाइक यसो सफा गर्ने अथवा केहीमा भेटौँला है त। अलमोस्ट रेडी होइन। अनि यो चाहिँ रेनकोट हो, यो भित्र अर्को मोटो ज्याकेट छ, अनि त्यो भित्र स्वेटर, अनि त्यो भित्र टी सर्ट छ, अनि यहाँ मेरो बाइक छ। सो अब चाहिँ हामी केटाहरूलाई भेट्छौँ यहीँबाट। घरबाटै चाहिँ आज मोटो भ्लगिङ गर्दैनौँ है, किनकि अति लामो नबनाऊँ, ट्याक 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 होइन, इन्ट्रेस्टिङ कुराहरू मात्र बनाऊँ भन्ने सोचा। सो अब चाहिँ केटाहरूलाई भेट्छु, अनि फेरि भ्लग गर्छु, अनि के हुन्छ हेर्दै जाऊँ, गफ गर्दै जाऊँ। आज रमाइलो गर्नुपर्छ। पिस। सो अब चाहिँ हिँड्न लाग्यो। एन्ड यता देखाउनु पऱ्यो क्या, मिठो सन देखिरहेछ, अति बल यहाँ सन देखिरहेछ होइन। बाइक यहाँ छ, अहिले चाहिँ गोप्रो हालेको छैन, एकछिन बाटोमा हाल्छु। सो अब डाइरेक्ट मोटो भ्लगमा भेटौँला है त। ल माम, बाई बाई। वेयर आर यु? बाई बाई। गए ल, धन्यवाद। सुरु हुन्छ, अनि मिठो मिठो गफ गर्दै जाम्ला होइन। मिठो मिठो सिम्पु, निर्माण, हामी 3-4जना लाग्यो। सो अब बाटोमा मोटो भ्लग गर्दै भेटौँला है त। धेरै पछि भेट्यो। कहाँ जाने फिर्तै लेखेन यार। फिर्तै लेखेन, कहाँ जाने? 1200। ल धन्यवाद, ल बाई बाई। सो हेलो एभ्रिवान, सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै। एन्ड भर्खरै हामीले पेट्रोल हाल्यो, अनि 1200को गयो है पेट्रोल चाहिँ। अनि आज अघि भने जस्तै हामी 3जना छौँ जाने, निर्माण, चिम्पु, म। अनि अहिले चाहिँ हामी चौथेमा हो। कति बज्यो? 9 बज्यो। ए बल्ल 8 बजे रहेछ। सो आज चाहिँ राम्रै सुतेको पनि छैन। अनि के छ भाइ, तैँले चलाउने विचार छ कि छैन? चलाउँछु जस्तो लाग्यो कि हो। कुदाउँछु रे, दिन नजा। कुदाउँछु पो भन्छ यार। बाटो चाहिँ अहिले बिहान सायद खुल्लै होला, जाम धेरै नभए हुन्थ्यो, त्यही हो। चिसो चिसो रहेछ यतातिर, उता कस्तो ठिक्क थियो यार। मदर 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 7 तालको बाटिका सहर 9/165। सो हिजो भर्खरै सुप्रिम कोर्टले चाहिँ केपी बालाई चाहिँ बर्थडेको दिन मिठो सरप्राइज गिफ्ट दियो होइन। एन्ड मलाई चाहिँ ल भोलि काठमाडौँ जान्छु भन्दाखेरि चाहिँ हे सङ्कटकाल आउन सक्छ, यताउता नजा भनिराख्नु भएको थियो यार। एन्ड जस्तै तस्तै आज चाहिँ
जान लागि छ काठमाडौँ होइन ल ह्याप्पी वेडिङ है रमाइलो गर्नु कहिले झगडा नहोस् होइन यीबाट उयो के नाम आउँछ र इना आरबाट राहुल ल है राउटे ह्याप्पी म्यारिड लाइफ यीबाट त केटाको नाम आउँदैन है आरबाटै होला इलन मक्स ल भन्यो अनि के आउँदो रहेछ कोत्रे दुलेगौडा आबु खैरेनी हेर्न त ट्रक आएको म्याम सो हामी दमौली पुग्यो होइन ओए ओए म्या अनि दमौली हेर्न हामीलाई अब कस्तो सानो लाग्छ नि त है यति मात्र होला दमौली जस्तो लाग्छ होइन तर भित्र कति धेरै खाले ओहो के हो बिहान ठिसकै मान्छे लास्टै ठिस हेर्न हरेक गल्लीभित्र हेर्न कति धेरै घरहरू छ अनि लास्ट ठुलो रहेछ क्या भित्रभित्र दमौली त हामीलाई चाहिँ बाहिरबाट हेर्नेलाई यति मात्र लाग्ने क्या घाँसीकुवामा यसो चिया चपहरू खाइयो एन्ड राइड गर्ने बेला चाहिँ बेस्ट प्लेस भनेको चाहिँ यो घाँसीकुवा हो आजकल घाम नि लाउनु थालेछ है सो गर्मीको बेलामा चाहिँ अति चिल हुन्छ अनि राइडको बेलामा त अब सबलाई राइडरहरूलाई थाहै छ होइन चिया कति इम्पोर्टेन्ट हुन्छ क्या एकदम इम्पोर्टेन्ट हो नि राइडको बेला चिया कता खाम भइहाल्छ क्या चिया पकौडा आलु चप बेस्ट कम्बो सो हामीले त्यहाँ एप्स हान्यो टनमा खाइयो होइन अब चाहिँ यसलाई चाहिँ होइन त्यो मलेकुमा त्यो खै कुरुङ माछा के भन्दै थियो प्राउन हो प्राउन खान मन छ अरे अब सायद हामी मलेकुमा रोक्छौँ होला अब डाइरेक्ट होइन त्योभन्दा अगाडि कतै रोकिन्न ल अब डेस्टिनेसन मलेकु ओके लेट्स गो सो फेरि हामी सरर जान्छौँ होइन त चिम्पु बल्ल जोस आयो कि हल्का खाएपछि अनि आजको दिन पनि मिठो के मिठो घाम लाग्छ होइन त्यही त अनि राइड गर्न लास्ट मजा आछ गर्मी हुन थालिसक्यो रहेछ एन्ड पर्फेक्ट फर राइड आजको वेदर ट्राफिक नियमको पालना गरौ अनि फेरि ब्लो हर्न भनेछ अन्त बजाउन भएन ट्राफिकमा त नो हर्न भन्छ गाडीमा हेर्दा होइन एउटा नाम याद आयो के एकलव्य ओए ल है चिम्पुले एउटा नाम चाहिँ भन्यो ओए यहाँ त जाम रहेछ नि त वाट इज दिस म्यान त्यही त है अब सर्र गइन्छ भनेको अझ स्याड हान्दियो यार तर बाइकको बेनिफिट सुई लैदिने अब आउँदै गर ल ओए के गरेको यसले घुमाउनु लाग्यो क्या ए एउटा गाडी रोकेर यत्रो जाम भयो रहेछ यार सायद हु नोज ए यतापट्टि छ त ए पुलिसै छ त यार एक्सिडेन्ट भयो जस्तो
ये ढुस्तै भयो रहेछ यार भर्खरै रहेछ कि फेरि तिनवटा हो त्यसको अगाडिको पुरै गर्छ त फेरि ए त अघि यार सो राइट सेफ हाइवेमा चाहिँ कुदाइन्छ होइन अनि कुदाउन नि अब कतिको आफ्नो लिमिटेसन हुन्छ लिमिटेसन भन्दा पनि त्यस्तो लिमिटेसन मैले यत्तिको सक्छु भन्ने नै सोच्न हुँदैन के होइन त यति लानु हुँदैन भन्ने सोच्नुपर्छ कि यति म सक्छु भन्न नहुँदो रहेछ के अब मान्छेले के सकेन र म्या ग्यालेक्सी सब खोजिसक्यो डिस्कभर गरिसक्यो के इन्भेन्ट गरिसक्यो म्या सक्छु भने त जे सकिन्छ नि होइन अब ट्राफिक सही हो नि यार ठिक हो त्यही हो बिस्तारै जाने जसै पुगिन्छ छिटो गयो भने थाहै छैन के हुन्छ सो एकदमै ख्याल गरौँ यो कुराहरू राइडर्सहरू सबैजना ओए मिठो खाली बाटो यो चिसो भइरह्यो कि यार डेन्जर सुसु लागेको लागि हुने के भन्छ तिम्रो जहिले चिसो भइरह्यो कि के होइन जहिले टोइलेट कता भइराख्ने के तँलाई पनि भयो है सुसु लागिराख्ने चिसोले गर्दा चिसोले गर्दा होला नि यो के यार चिसो आउँछ त अन्त पसिना निस्किन्न अनि टोइलेट आएको हुन्छ कि ए नाइस सो हामी चाहिँ यहाँ एकछिन अब रेस्ट गर्छौँ लास्टै दुखिसक्यो अनि बाटो चाहिँ खाली नै छ आज है मजा भइरहेछ कस्तो भयो वे त्यो राइड कस्तो रमाइलो भयो यार निर्माले कस्तो भयो सो एकछिन हामी रेस्ट गर्छौँ अनि डाइरेक्ट अब मैले घुमाएँ चिम्पुलाई माछा खान मलाई अरे कुरुङ ल केटा फेरि अब राइड स्टार्ट गरौँ है त ल हामी चाहिँ यहाँ चाहिँ अलिक धेरै नै ब्रेक भयो है अब फेरि हामी बिस्तारै जान्छौँ त रमाइलो भइरहेछ अहिलेसम्म इन्ट्रेस्टिङ कुराहरू भइरहेछ जिन्दगीमा होइन ल लेट्स गो बोइज ट्यागको मनोकामना कटेपछि हुन्छ नि पहिला त म सोल्लो आउने है मलेखु कहिले आउँछ भन्दै आत्तिन्थेँ क्या म सो आज चाहिँ मसँग चिम्पू छ कम्पन दिनलाई एन्ड मक्खै पऱ्यो होला फेरि यो जोस् अहिले चाहिँ त्यस्तो हुन्छ नि आत्तिएको अथवा त्यो हुन्छ नि कति बेला यो ठाउँमा आउँछ त्यस्तो केही भएको छैन हामी जहाँ बस्नु मलाई त्यहीँ बस्दै त्यहीँ चिल पारामा गफ गर्दै हुन्छ नि साथीभाइ कुराहरू सेयर गर्दै त्यसरी गइरहेछौँ हामी मजा भइरहेछ जियोस् टाइम छ भने लाइभ छ कि लाइभ छ ओए मैले भर्खर एउटा कुरा भने होइन त्यहाँ के दिमागले के स्ट्राइक गर्यो भन्दाखेरि टाइम छ भने लाइभ छ हो कि लाइभ छ भने टाइम छ लाइभ छ भने टाइम छ दिमागले त्यही स्ट्राइक गर्यो कि भन्न के होला यार टाइम अनुसार लाइफलाई त्यसरी लानुपर्छ हो
कि लाइफ अनुसार टाइमलाइन त्यसरी म्यानेज गर्नुपर्छ क्या कन्फ्युजिङ भइदियो यार दिमागै छ औडा भएछ नि औडा यार खस्यो भर्खरै खसेको हजुर हजुर कता उताबाट आउनुभएको ए मेरो पनि नट खसेछ क्या लाइटको यहाँको सो निर्माणको चाहिँ मिरर खस्यो मेरो चाहिँ लाइटको साइड लाइटको नट खस्यो अब चाहिँ हामी एउटा वर्कसपमा हेर्छौँ केही जुगाड गर्न मिल्छ कि भनेर ओए मलिकको आइयो क्या वे यहाँ जाऊँ न यहाँ वर्कसप चाहिँ भेट्यो एउटा टट्ट दाइ यसको नट छ खसेछ के छैन यहाँ सोधौँ है दाइ सुपर ग्लु छ दिन्न जुगाड हुँदैछ है गाइजहरू हाम्रो कस्तो दुइटैको एउटा एउटा निस्किदिरहेको क्या सो ब्याक लाइट चाहिँ नफेर्नु होला मैले नि पहिला फ्यान्टम हालेको थिएँ फ्यान्टम हाल्ने बेला चाहिँ यस्तो काट्नु परेको थियो अनि अहिले वायरिङहरू सब यस्तो यस्तो भइरह त्यही भएर म चाहिँ फ्यान्टम अथवा अरू केही लाइटहरू हाल्न चाहिँ सजेस्ट गर्दिनँ दिस इज जुगाड है गाइज अड्डेलाई पर्दैन तर दिइराख्नु ब्यागमा ल दाइ गयौँ धन्यवाद ल जाऊँ सो साइड लाइट निस्केको चाहिँ हामीले नटै पाएन अनि सुपर ग्लु लगाएर जुगाड गरियो वर्कसप यहीँ रहेछ फेरि अर्को पनि नट हालेको इजी हुन्थ्यो लङ लास्टिङ हुन्थ्यो नट हालेको भए अब के गर्ने तालो केही होइन 5 किलोमिटर अब मलिखो आउनु खाने भन्दैछु ल फर्स्ट ट्राई ठुलो त नखाने यार फर्स्टमा सानो खाने हो चाहिँ के यो ब्राउन होइन भयो मिठो होला त दिदी गयौँ है लेट्स गो सो हामी चाहिँ मलेकुमा प्राउनसन खाइयो अनि एकैछिन रेस्ट गरियो अनि अब चाहिँ हामी नन स्टप डाइरेक्ट काठमाडौँमै रोक्छौँ अब आज चाहिँ ए कुरुम कुरुम सरी यार कुरुम कुरुम खाइयो मिठै भयो मलाई चाहिँ हल्का हल्का मत आयो थोरै खाना साथ अनि हाम्रो चिम्पू सरलाई चाहिँ एकदमै मिठो लाग्यो अरे अनि एकदमै कुरुम कुरुमै
खोज्नु भएको थियो कुरुमै पाउनुभयो अनि एकदमै खुसी होइन यो ठाउँमा त्यो गाउँमा सो हामी चाहिँ यो थानकोटको उकालो उक्लिँदै हो एन्ड यहाँ चाहिँ अति वाइल्ड पाराको रेस चलिरहेछ को अगाडि जाने भनेर जो अगाडि गयो त्यसले ठाउँ पायो पछाडि पढ्ने पछाडि पऱ्यो सो द्याट्स ह्यापनिङ हियर यो गयो अब यो नि आउँछ पेले मादर यो ट्रकहरू साँच्चीको रोडको किङ हो ऊ हेर्न जसको पनि रोड किङ आउँछ के छ यता के गरौँ हवे के गरौँ आयो गाडी आयो हेरेर आउँछ भनेको लेट्स गो यो काठमाडौँ यो फाइनली कति कालो यार उता त उता होइन कति कालो पोखरामा त पानी पर्न लागेको बेला हुन्छ यार यस्तो पुरै कालो है सुप्पा सेकुवा घर एन्ड कटेज रे नजाऊ आहा सललल्ल बाटो यार अब त ये फाइनली है चिम्पू तर आज रमाइलो भयो होइन बिचमा अति चरु घाम लाग्यो अनि त्यो पछि अलि लोसे भयो एनर्जी सब सकियो भनौँ होइन नत्र पहिला त यस्तो एनर्जेटिक थियौँ हामी आउने बेला त यार सो चिम्पुले चाहिँ यो भ्लगमा होइन म लास्ट यो एन्डिङको भ्लगको लास्ट एन्डिङसम्म चाहिँ कतिवटा नाम भन्न सक्छु लास्टमा भन्छु भनेरैछ है अनि त्यति बेला त बिर्सियो अहिले भ्लग हेर्ने बेला चाहिँ बल्ल थाहा पाएँ कि सो म चाहिँ अब कल गरेर सोध्छु त्यसलाई उयो कतिवटा नाम थाहा पाइस् त नि यीबाट आउने केटाहरूको भनेर सोध्छु सो के भन्छ है त जेम्सलाई कल गरौँ ल कहाँ छ थाहा होइन फेरि उठाउँछ उठाउनु पनि थाहा होइन Let's see. Hello. कता छस्? म घरमा नै। अनि सुन्द भन्न। अनि यीबाट उयो कतिवटा नाम थाहा पाइस्? यीबाट? थाहा पाएन रे औडा यार म घरमै तर तैँले यीबाट थाहा पाउँछु भन्दैछ नि लास्टमा भन्छु भन्दैछ त त्यो दिन सोध्नै बिर्सेछ भन्न त अब नाम थाहा छैन के रे त्यति हो यत्रो धेरै दिन दिँदा नि थाहा पाइनस् है हौडा रे ल ल ल अनि अनि सेयरमा भरिस् है आइपिओ ए ल त्यो नि भयो ल बाई बाई भ्लग गर्दै हो ल बाई बाई एउटा रहेछ स्याहार सो त्यसले थाहा पाएन त्यस्तै लागिरहेको थियो होइन अनि नभन्दै केही थाहा पाएन एकलव्यमा थाहा पाएछ एन्ड नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्नु अनि पहिलाबाट लाइक सेयर सब्सक्राइब गर्नु त हुनुहुन्छ होइन सो सी नेक्स्ट ब्लग काठमाडौँको नेक्स्ट सिरिज आउँछ नयाँ नेक्स्ट सिरिज अनि नेक्स्ट ब्लग आउँछ सो बाई बाई सी नेक्स्ट ब्लग सब्सक्राइब गर्नु होला सेयर गर्नु होला अनि रमाइलो लाग्यो होला बाई बाई पिस बुम